सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15सम्म र सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ र आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ। आज नेपालको राजनीतिमा एउटा ठुलो तरङ्ग पैदा भएको छ। एक्कासी आएको यो तरङ्गले आम मानिसलाई चिन्तित बनाएको छ। राजनीतिक स्थिरता, मुलुकको विकास र समृद्धिका लागि भन्दै 2/3 नजिक बहुमत ल्याएर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा मन्त्री परिषद बैठक राखेर संसद विघटन गर्ने निर्णय गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका छन् र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि संसद विघटनको सिफारिसलाई अनुमोदन गर्नुभएको छ। यसर्थ अहिले संसद विघटन भएको छ। संसद जहाँ जनताको कुरा, जनताका जनप्रतिनिधित्वहरूले त्यहाँ प्रतिनिधित्व गर्ने गर्दथे, त्यो निकाय अब रहेको छैन। मुलुक र जनताको चासो र चिन्ताको विषयमा छलफल गर्ने सर्वोच्च निकाय नै प्रतिनिधि सभा हो देशमा, जुन अहिले विघटन भएको अवस्थामा छ। अब विघटन भएपछि, संसद विघटन भएपछि के हुन्छ र संसद विघटन गर्नुपर्ने जुन अहिले यो परिस्थिति निम्तिएको छ, वर्तमान सरकारको नेतृत्व गरिरहेका नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली समक्ष त्यो परिस्थिति निम्तिनु बाध्यताको उपज हो कि साँच्चै संवैधानिक कुनै भएको हो? आज हामी यही सवालमा केन्द्रित हुनेर भएर चाहिँ सवाल जवाफ गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ टेलिफोन सम्पर्कमा राजनीतिक विश्लेषक तुला नारायण शाह। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। तुलाज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद धन्यवाद। पहिलो सवाल नै म के गर्न चाहन्छु भने आज जुन बदलिएको र एक्कासी निम्तिएको परिस्थिति जो नेपालमा छ, नेपाली राजनीतिक वृत्तमा छ, त्यस बारेमा चाहिँ यहाँको टिप्पणी सर्वप्रथम हामी चाहन्छौँ। अब यो अप्रत्याशित राजनीतिक घटनाक्रमहरू आज अगाडि बढेको छ। मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा एकै दिनमा यति महत्त्वपूर्ण र दूरगामी महत्त्वका घटनाहरू घटेको सायदै कुनै दिन होला। त्यसैले अब आज चाहिँ एकदम अत्यन्त अप्रत्याशित र दूरगामी महत्त्वका राजनीतिक घटनाहरू घटेका छन्। यो ऐतिहासिक दिन हो एक हिसाबले नेपाली राजनीतिमा। यो जुन घटना घटेको छ यसको पृष्ठभूमि र विगत केही दिनको घटनाक्रमलाई निकाल्दाखेरि जुन पृष्ठभूमि तयार भएको थियो त्यो पृष्ठभूमिकै उपज हो भन्न सकिन्छ कि के भन्न सकिन्छ? होइन, एकदम स्पष्ट रूपमा यो नेकपा पार्टीको आन्तरिक विवादको विस्फोट हो। विस्फोट भएको आज, होइन, विवाद लामो समयदेखि चलिरहेको थियो र आज त्यो विस्फोट भएको। त्यो विवादको मूल कारण नेकपा पार्टी सत्तामा जाँदाखेरि सत्तामा जानु अगाडि भएको निर्वाचन र निर्वाचनभन्दा पनि अगाडि, निर्वाचनभन्दा पनि पहिला भनौँ न, होइन, जुन नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बीच भएको सहमतिको कार्यान्वयन नहुनु आजको घटनाको मूल कारण हो। त्यो के थियो सहमति भन्दाखेरि, अब शब्दमा जाँदाखेरि त्यो प्राविधिक विश्लेषण हुन्छ। मूल कुरो के थियो भने केपी ओलीजी र पुष्पकमल दाहालजी बीच एक प्रकारको सहमति भएको थियो कि मिलेर चुनाव लड्ने र चुनाव लडिसकेपछि अब एकीकरण पनि गर्ने र त्यसपछि सत्ता साझेदारी बराबरी गर्ने। अर्थात् 2.5 वर्ष केपी ओलीजीले चलाउने, 2.5 वर्ष प्रचण्डजीले चलाउने। 2.5 वर्ष पुरा भएपछि केपी ओलीजीले सत्ता हस्तान्तरण गर्न चाहनु भएन प्रचण्डजीलाई र प्रचण्डजी त्यहाँबाट असन्तुष्ट भएर आफ्नो किसिमको आफ्नो प्रकारले शक्ति आर्जन गर्ने प्रयास गर्नुभयो र त्यो गर्दा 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 यस्तो अवस्थामा पुग्यो कि
कुनै बेला निकै शक्तिशाली रहेको केपी शर्मा ओली आफ्नो पार्टीभित्र र एकीकृत पार्टीभित्र पनि निकै शक्तिशाली रहेको केपी शर्मा ओली आजको दिनमा आएर उहाँ कमजोर हुनुभयो र अत्यन्त अल्पमतमा परिसकेपछि उहाँले अन्तिम अस्त्र संसद विघटनको अन्तिम अस्त्रलाई प्रयोग गर्नु। त्यही त प्रधानमन्त्रीसँग त कुनै पनि विकल्प बाँकी नै थिएन नि। अविश्वासको प्रस्ताव दर्ता आज बिहानै मात्र भएको भन्ने कुरा आएको छ। कुनै पनि विकल्प नरहेपछि र घेराबन्दीमा परेपछि प्रधानमन्त्रीले गर्ने के त? त्यही भएर अन्तिम विकल्पको रूपमा उहाँले यो संसद विघटनको कदम चाल्नु भएको होला नि, होइन? किन विकल्प थिएन र? उहाँले सत्ता हस्तान्तरण गर्न सक्ने विकल्प त थियो नि उहाँसँग त। उहाँले 2.5 वर्ष अगाडि 3 वर्ष अगाडि प्रचण्डजीसँग गरेको सहमति कार्यान्वयन गर्ने त विकल्प थियो नि त उहाँसँग त। यो राजनीति भन्ने कुरा त जोगी बन्नको लागि कोही पनि राजनीति गर्दैन नि। जोगी बन्नलाई त छुट्टै त्यो कामहरू छ नि, त्यसको व्यवसाय छ नि त, होइन? यो त राजनीति त सत्तामै पुग्नको लागि गर्ने हो। राजनीतिमा यदि कोही सत्ताको लोभ छैन भनेर कसैले दाबी गर्छ भने त्यो सफेद झुट बोलेको। राजनीति सत्तामै पुग्नको लागि गर्ने हो र सत्तामा पुग्नको लागि गर्ने अनेक सहमतिहरूमा पुष्पकमल दाहाल र केपी शर्मा ओलीजीले एउटा सहमति गर्नुभएको थियो कि मिलेर चुनाव लडौँ। त्योभन्दा पनि अब अलिकति पछाडि जाने हो भने मिलेर संविधान ल्याउँ, मिलेर चुनावमा जाउँ र मिलेर सत्ता सञ्चालन गरौँ भन्ने सहमति भएको हो नि त उहाँहरूको त, होइन? त्यो कार्यान्वयन गर्ने त उहाँसँग विकल्प थियो नि त। अब उहाँ चाहिँ नि आफू मात्रै सबै थोक लिइराख्ने, होइन, अरूलाई उपयोग मात्रै गर्ने भन्ने शैलीमा गएर पो उहाँ निर्विकल्प हुनुभयो त। उहाँ घेराबन्दीमा यसकारण पर्नुभयो कि अरूले केही गर्न सक्दैन भन्ने उहाँको क्यालकुलेसन रह्यो। जुन कुरा चाहिँ नि अब त्यस हिसाबको उहाँको गतिविधि रहेन। त्यो मैले भन्न खोजेको। नेकपा एमाले भित्रको नेताहरूलाई पनि उहाँ मिलाउन सक्नु भएन। जोसँग सहमति गरेर चुनाव लड्नुभयो उहाँलाई पनि मिलाउन सक्नु भएन भनेपछि एकजना लेखराज भट्ट र रामबहादुर थापा बादल मात्रैले त पुरै नेकपा माओवादी त उहाँको साथमा रहन सक्दैन, होइन? त्यसैले उहाँको हिसाब किताब गडबड भयो। अब यो भन्नेहरूले त, विरोध गर्नेहरूले त संवैधानिक असंवैधानिक कदम भनेर पनि टिप्पणी गरिरहेका छन्। खासै नेपालको संविधानमा संसद विघटनको परिकल्पना त्यसमा छ कि छैन, के छ, के बुझ्नु भएको छ यहाँले? यो एकदम प्राविधिक विषय हो। यो कानुन पढेका कानुनका ज्ञाताहरूले यो विषयमा भन्नु होला। आज बिहानदेखि जबदेखि यो घटनाक्रम अगाडि बढेको छ अनेकौं पत्रपत्रिकाले, अनलाइनहरूले नेपालको संविधानमा संसद विघटनको बारेमा र खास गरी प्रधानमन्त्रीको अधिकार को बारेमा चाहिँ नै अनेकौं आलेखहरू आज प्रकाशित भएको छ। तपाईले मलाई फोन गर्नुभन्दा 1 घण्टा पछाडिसम्म अर्थात् 4 बजेसम्म मैले ती सबै न्युज पोर्टलहरूको व्याख्या विश्लेषण टिप्पणीहरू पढ्दाखेरि प्रधानमन्त्रीले यो अवस्थामा संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन प्रधानमन्त्रीलाई, है? प्रकाश त यद्यपि म यसको दाबी गर्दिनँ कि म यसको ज्ञाता हो, किनभने म त्यो कानुनको विद्यार्थी होइन, संविधानको बारेमा एकदम धारा उपधारा पढेर बस्ने मान्छे होइन। त्यसैले म त राजनीति विश्लेषण गर्ने हो। यसको कानुनी एक खालको विश्लेषण होला, त्यो छ छैन। तर यसको राजनीतिक पाटो हेर्ने हो भने ठिक छ, कानुनले मानौ न एकछिनको लागि कानुनले चाहिने संसद प्रधानमन्त्रीले जति बेला चाहे त्यति बेला संसद विघटन गर्न पाउने पनि अधिकार दिएकै थियो भने पनि के यो विघटनको सिफारिस राजनीतिक रूपमा जायज हो कि होइन, हामी त्यो कोणबाट हेर्ने हो, होइन? राजनीतिक रूपमा चाहिँ अत्यन्त यो प्रलयकारी खालको निर्णय हो प्रधानमन्त्रीको, किनभने 2/3 हाराहारीमा उहाँलाई बहुमत प्राप्त थियो। नेपाली जनता लामो समयदेखि अब अनेकौं पटक आन्दोलन गरेर प्रजातन्त्रमाथि विभिन्न प्रकारको आक्रमणहरू हुँदै गर्दा अनेकौं पटक आन्दोलन गरेर र सयौं र हजारौंको संख्यामा शहादत दिएर नेपालीहरूले प्रजातन्त्रलाई निर्विकल्प बनाएका छन् नेपालमा। तर उहाँले चाहिँ नि यी सबै मूल्य मान्यताहरू, सबै शहादतहरूलाई ख्याल गर्नु भएन। यी सबै गर्दा गर्दा अनेकौं पटकको निर्वाचनमा कहिलेकाहीँ
सामान्य बहुमत प्राप्त गर्थ्यो कुनै पार्टीले, त्यसले पनि स्थिरता नदिएपछि यो चाहिने अत्यन्त प्रचण्ड बहुमत दिएर यो पार्टीलाई स्थिर सरकार बनाउनलाई दिएको हो नेपाली जनताले, हैन? र स्थिर सरकार भयो भने देशमा शान्ति सुरक्षा हुन्छ, रोजगार सृजना हुन्छ, कमसे कम नेपालीहरू शान्तिपूर्ण तरिकाले बाँच्न पाउँछन्, आफ्नो गरी खान अवस्था हुन्छ भन्ने कल्पना हो नि त आम मानिसको। त सबै मानिस त सिंहदरबारमा आएर त्यही त प्रधानमन्त्री ओलीकै नेतृत्वमा नेकपा जो छ अथवा पूर्व एमाले भनौँ र अहिले नेकपा जो भएको छ त्यसले एउटा उचाइ प्राप्त गर्यो। त्यही उचाइ प्राप्त गर्नाले नै यत्रो ठुलो म्यान्डेट पनि प्राप्त भएको भन्ने चाहिँ दाबी प्रधानमन्त्रीको छ। र यत्रो म्यान्डेट प्राप्त भएको सरकारलाई चाहिँ काम गर्न नदिने घेराबन्दीमा पारेपछि त अब ठिकै छ, नयाँ जनादेश अनुसार अब नयाँ सरकार बनोस् देशमा र नयाँ नेतृत्वले चाहिँ देश चलाओस् भन्ने आशा अभिप्रायले नै त यो विघटन गरिएको हो नि, काम गर्न नदिएपछि त। तपाईँको प्रश्न एउटा न्यारेटिभलाई रिप्रेजेन्ट गर्छ। नेपालमा अहिले एक थरी मानिसहरूको जो खास गरी केपी शर्मा ओलीजीको नजिक हुनुहुन्छ, केही मानिसहरूको यो न्यारेटिभ छ, नभएको होइन। तपाईँको तर्कसँग म चाहिने सहमत असहमत भन्दा पनि एउटा यो तर्क छ नेपालमा। तर कुरो के हो भने नि, आम नेपाली जनताले त पार्टीलाई चिन्ने हो नि त, होइन? नेपाली काङ्ग्रेस पार्टीले त आज अप्ठ्यारोमा पारेर घेराबन्दी गरे होइन नि त, होइन? नेपाली जनताले जुन मत दिए त्यो त पार्टीलाई मत दिएको हो, हैन? अथवा त्यो गठबन्धनलाई मत दिएको हो। त त्यो गठबन्धनभित्र नेताहरूले, दुईटा ठुला पार्टीका दुईटा तीनटा चारटा ठुला ठुला नेताहरूले कसरी सहमति गर्नुभयो, उहाँहरू कुन तरिका अपनाएर सहमति गर्नुभयो कि उहाँहरूकै कारण आज प्रधानमन्त्री घेरामा पर्नुभयो। आम मानिसको कोणबाट हेर्दाखेरि त हामीले यसरी हेर्ने हो नि त, हैन? नेकपा पार्टी भित्रको विभिन्न नेताहरूको उपगुटको प्रतिनिधि बनेर हेर्दाखेरि प्रधानमन्त्रीलाई घेराबन्दी गरेको देखियो, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनालको ग्रुपले। तर बाहिरको मान्छेले त के हेर्छ भने एउटा पार्टीलाई 2/3 हाराहारीमा बहुमत दिएर देशमा स्थिर राजनीतिको कल्पना गरेको थियो नि त नेपाली जनताले। र अहिले जुन त्यो स्थिरतामा खलल पुर्याउने, तपाईँकै भाषामा प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने काम त त्यही पार्टीका नेता कार्यकर्ताहरूले गरेका हुन् भनेपछि तपाईँको प्रश्नको म यसलाई यो सानो दायराभन्दा अलिकति हामी यसलाई ठुलो दायरामा हेर्ने हो भने हामी नेता त बनाउन सकेनौँ। नेपाली जनताले अलिकति दीर्घकालिक महत्त्वका निर्णय गर्ने, अलि उदार सोच भएका, दूरगामी सोच भएका नेता त पाएनन्, पार्टी पनि पाएनन् के नेपाली जनताले। 2048 सालमा त्यत्रो ठुलो पार्टी थियो नेपाली काङ्ग्रेस, बहुमत दिएर निर्वाचनमा उहाँहरूलाई सरकार बनाउने अवसर दिएको थियो नेपाली जनताले। 3 वर्षमा यस्तै एउटा प्रधानमन्त्रीजीले त्यति बेला संसद विघटन गरिदिनु भयो। अब 2050 साल 51 सालदेखि आज हामी 77 मा छौँ। लगभग चाहिने 25 वर्षको दौरानमा पनि नेपालको प्रजातन्त्र परिपक्व भएको देखिएन नि। नेपालमा प्रजातन्त्रको लागि सङ्घर्ष गर्ने तर पार्टी त बनाउन सकेनौँ नि हामी। त्यसैले आजको दिनमा आम नेपाली जनताको कोणबाट हेर्दाखेरि नेपालमा प्रजातन्त्र परिपक्व हुन सकेन। नेपालमा प्रजातन्त्रको लड्ने पार्टी र नेताहरूमा परिपक्वता देखिएन, हैन? यो कारणले घेराबन्दीमा पर्दो रहेछ, काम गर्न सक्ने माहौल हुँदो रहेनछ भन्ने यो एउटा दुःखको विषय, एउटा चिन्ताको विषय। नेपालको डेमोक्रेसी बारेमा कुरा गर्दाखेरि सबभन्दा चिन्ताको विषय यो हो कि हामी चाहिँ एउटा परिपक्व नेता भएको पार्टी पाएनौँ। त्यही त। अब जस्तो आम मानसिकता चाहिँ के छ भने कुनै एउटा अमुक दल अथवा अमुक नेता, अमुक दलको अमुक नेता चाहिँ यसरी बहुमत जनादेश प्राप्त गरेर सरकार प्रमुख भइसके पश्चात एउटा स्थिर राजनीतिक व्यवस्था चाहिँ हुन्छ र स्थिर सरकार बन्छ, विकास निर्माण लगायतका सबै कुराहरूमा चाहिँ तीव्र गतिले अगाडि बढ्दै जानेछ भन्ने आम मानसिकता छ। अब यस्ता यी काण्डहरूले अथवा यस्तो परिस्थिति निम्तिँदाखेरि जनतामा चाहिँ आधार, विश्वास गर्ने आधार रह्यो त? अब जति नै धेरै बहुमत दिए पनि, पूर्ण बहुमत दिए पनि स्थिर सरकार हुन्छ भन्ने आधार विश्वास हुने भयो त जनतामा? होइन, जनतामा वितृष्णा हुनु स्वाभाविक हो। यो पटक पटकको घटनाक्रमले त्यही देखायो कि दलहरू परिपक्व भएनन्। तर यसको फेरि दोहोरो अर्थ लाग्छ यति बेला जति बेला हामी कुराकानी गर्दैछौँ र नेपालका विभिन्न सहरहरूमा, काठमाडौँ लगायतका सहरमा चाहिने
राजा आओ देश बचाओ भन्ने नाराका साथ केही दर्जन, केही सय, केही हजार मानिसहरू सडकमा उत्रेको बेलामा तपाईको प्रश्नले दोहोरो अर्थ बोकेको छ। अथवा यो प्रश्नलाई सपाट एक प्रकारले दलमाथि मात्र अविश्वासको रूपमा यदि हामी विश्लेषण गर्यौं भने यसको अर्थ के, यसको नकारात्मक सन्देश के जान सक्छ भने त्यसो भए दलको विकल्प सोचौं न त भन्ने हुन्छ हैन। म त्यो कुरा बिल्कुल मान्दिनँ। मेरो विश्वास, धारणा, मेरो विश्लेषण के हो भने नेपालमा प्रजातन्त्रको लागि पटक पटक लडेका जनताहरूले स्थिरताको खोजी गरेका छन्, नेताहरूमा परिपक्वताका खोजी गरेका छन्। तर ती नेताहरू असफल भइरहँदाखेरि त्यही जनताले फेरि पुरानै तानाशाही शासन व्यवस्था अथवा राजा सहितको व्यवस्थाको कल्पना गरेको छ भन्ने कुरा म मान्दिनँ है। प्रजातन्त्र नै यस्तो एउटा पद्धति हो कि त्यसमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। प्रजातन्त्रमा एउटा नेता आउँछन्, उसले राम्रो गरेन भने अर्को नेता आउँछन्, एउटा पार्टी आउँछन्, त्यसले राम्रो गरेन भने त्यसको विकल्प फेरि अर्को पार्टी हुन सक्छ। त्यसैले यो पद्धतिमा म समस्या देख्दिनँ। मूल कुरो के हो भने हामी चाहिने परिपक्वता, अलिकति दूरगामी दृष्टिकोण भएका नेता, अलिकति सिस्टम भएको प्रक्रियामा चल्ने पार्टीको खोजीमा हो। यसको अर्थ यो बिल्कुल ननिकालियोस् कि यो पार्टीहरू काम नलाग्ने भए त्यसैले राजा आओ देश बचाओ भन्ने जुन अहिले एउटा अभियान चलेको छ त्यसको पक्षमा कुराकानी हुन सक्दैन। यसको विकल्प, दलहरूको विकल्प राजा हुन सक्दैन। यो कुरा स्पष्ट सन्देश जानुपर्छ। हो। अब यहाँले उठाउनु भएको प्रसङ्गमा नै आशंका गर्ने ठाउँ छ कि छैन? यो जुन आजको परिस्थिति निम्तिएको छ, त्यो परिस्थिति निम्तिएको कारण चाहिँ पुरानै व्यवस्था बिउताउन अथवा 47 सालकै संविधानलाई फेरि बिउताउनको लागि भएको भन्ने कुराको आशंका गर्ने ठाउँ यहाँ छ कि छैन? अब यसमा तीनटा दृश्य देखिन्छ। आजको केपी ओलीजीको, आजको प्रधानमन्त्रीजीले जुन कदम आज चाल्नु भएको छ नेपाली राजनीतिमा, संसदलाई विघटन गर्नुभएको छ, निर्वाचनको सिफारिस गर्नुभएको छ र उहाँको यो सिफारिसलाई राष्ट्रपति महामहिम राष्ट्रपतिजीबाट सदर भएको छ। अब त्यसपछि के कुराहरू भएको होला 2-3 घण्टामा, किनभने आज राजनीतिक घटनाक्रम अत्यन्त छिटो छिटो परिवर्तन भइरहेको छ। तर आजको राजनीतिक घटनाक्रम, केपी ओलीजीको राजनीतिक एक्सनबाट, पोलिटिकल एक्सनबाट उहाँको तीनटा कुरा देखिन्छ। तीनटा सम्भावित परिदृश्य हामी कल्पना गर्न सक्छौँ। एउटा, उहाँले खोजे जस्तै वैशाखमा निर्वाचन हुन्छ, संसद विघटन भइसक्यो, यही सरकारले काम चलाउ सरकारको रूपमा वैशाखमा निर्वाचन गराउँछ। यो अत्यन्त सोझो बाटोमा नेपाली राजनीति गयो भने यतातिर जान सक्छ। दोस्रो सम्भावना के छ भने कि यो कुरालाई लिएर, प्रधानमन्त्रीको यो सिफारिस र यो विघटनलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्न सक्छ र सर्वोच्च अदालतले भोलि गएर यसलाई रद्द गरिदिन सक्छ, संसद पुनर्स्थापित गरिदिन सक्छ है। त्यो गरिदियो भने पनि त्यसपछि चाहिँ नयाँ शैलीमा सरकार नेतृत्व परिवर्तनको एउटा गृह कार्य सुरु हुन्छ नेपाली राजनीतिमा। जुन कि नेकपा पार्टी आफूभित्र चाहिँ सम्भवतः या त केपी ओलीजीलाई नै प्रधानमन्त्री बनाउन सक्नुहुन्छ वा अरू कोही नेतालाई उहाँहरूले प्रधानमन्त्रीमा छान्ने आफ्नो प्रक्रिया सुरु गर्ने छ। त्यो सम्भावना पनि म कम देख्छु। सम्भावना के म देख्दैछु भने कि सर्वोच्च अदालतले सायद यो सिफारिसलाई सदर गरिदिन सक्छ, त्यसपछि निर्वाचन हुने हो हैन। अब तुलाजी जस्तो कि हामीले सुन्नुस् न, तेस्रो परिदृश्य के छ भने, तेस्रो परिदृश्य त्यसपछि सुरु हुन्छ कि सर्वोच्चले यसलाई सदर गरिदिएपछि पनि नेपालमा एउटा ठुलो आन्दोलनको सम्भावना म देख्दछु। जुन आन्दोलनले विभिन्न पार्टीहरूले, नेकपा भित्रको एउटा खेमाले, विपक्षी दलहरूले केपी ओलीजीको सरकारको नेतृत्वमा निर्वाचनमा नजाने कुरा गर्न सक्छन् र त्यो गरेको अवस्थामा अलिकति राजनीति, अलिकति माहौल अझ गन्जागोल हुन सक्छ, सडक तात्न सक्छ र त्यति बेला चाहिने नेपाली राजनीतिको जुन दायरा छ, खेलको दायरा, त्यो चाहिने सर्कल चाहिने अलि बढ्न सक्छ, त्यसको के भन्छ भने स्पेस। र त्यति बेला चाहिने यहाँनिर अनेक खेलाडीहरू प्रवेश गर्न सक्छ र सम्भवतः त्यो परिदृश्यमा चाहिने यो सरकारको परिवर्तन, यो सरकारकोलाई विस्थापित गरेर कुनै चुनावी सरकारको पनि त्यति बेला डिबेट हुन सक्छ, छलफल हुन सक्छ नेपाली राजनीतिमा। म यतातिर चाहिने जाने सम्भावना म बढी देख्छु। त्यसैले यो तीनटा परिदृश्य बाहेक अरू परिदृश्यको म अहिले कल्पना गर्न सक्दिनँ। राजनीतिक गतिविधि कसरी अगाडि बढ्छ त्यसमा पनि भर पर्ने कुरा हो। तर तपाईँले भनेको
अनेक खेलाडीहरू आएर खेल चाहिने धेरै सरल बाटोमा सरल रेखामा नेपाली राजनीति अगाडि बढ्छ भन्ने कुरा चाहिने आकलन गर्नु अलिकति हतार हुने छैन। अब अघि हामीले सवाल जवाफ गरिरहँदाखेरि आजको परिस्थिति निम्तिनुमा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई नै दोष लगायौँ, तर यो दोष प्रधानमन्त्रीले मात्रै लिने कि प्रधानमन्त्री इतर पक्षका त्यही पार्टीका नेताहरू पनि यसमा दोषी छन्, के भन्नुहुन्छ तपाईँ? पार्टीभित्रका नेताहरूको नजरमा केपी ओलीजी वा इतरका नेताहरू दोषी होलान्। पार्टीभन्दा बाहिरका आम नेपालीको नजरमा नेकपा भन्ने पार्टी समग्र पार्टी संरचना नै यसमा दोषी देखियो। त्यसभित्र भएका सबै नेताहरू दोषी देखिए होइन। हामी आम नेपालीको कोणबाट हेर्दाखेरि होइन, त्यो भित्रको राजनीतिमा जाँदाखेरि चाहिँ नि मैले सुरुमा भनिसकेँ यो कुरा कि केपी ओलीजी र पुष्पकमल दाहाल बीच जुन सहमति भएको थियो 2.5 वर्ष एउटाले चलाउने 2.5 वर्ष अर्कोलाई दिने, त्यो नदिइसकेपछि सबै कुराहरू सुरु भएको हो। यो चाहिँ नि अत्यन्त मसिनो गरी हामीले विश्लेषण गर्दाखेरि त्यहाँ पुग्छौँ। तर आम मानिसले त त्यति त्यो सबै कुरा किन जानिराख्नु पर्यो? आम मानिसले त 5 वर्षमा एकपटक भोट दिने हो र भोट दिएर नेता छान्ने हो, नेताले सरकार चलाउने हो, सरकारले आम मानिसको सेवा सुविधा सुरक्षाको लागि काम गर्ने हो। त्यसमा चाहिँ नि त्यो पार्टी चुकेको हो। अब बाहिर चर्चा, बाहिर सामान्य बुझाइ अथवा विश्लेषण हुने गरेको कुरो के भने प्रधानमन्त्रीको हर चाहिँ यो गैर संवैधानिक कदममा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ रबर स्ट्याम्प बन्नुभयो भन्ने एउटा चर्चा अथवा टिप्पणी हुने गरेको छ। तपाईँको विश्लेषण चाहिँ के? यो चाहिँ नि अब यो के छ भने नेपालमा यो व्यवस्था नै नयाँ हो। राष्ट्रपति सहितको गणतान्त्रिक जुन व्यवस्था आएको छ त्यो नयाँ हो। यसभन्दा पहिलाको राष्ट्रपतिजी पनि कतिपय कुरामा यसरी नै विवादमा पर्नु भएको थियो। अब यो दोस्रो व्यक्ति राष्ट्रपतिमा हामीले पाएको छौँ। उहाँका गतिविधिहरू परिपक्व देखिएन। हामीले जस्तो खालको कल्पना गरेका थियौँ, आम नेपालीले जस्तो परिपक्वताको कल्पना गरेको थियो राष्ट्रपतिको काम कर्तव्य अधिकार अथवा उहाँको गतिविधिबाट, त्यो परिपक्वता चाहिँ नि देखिँदैन। तपाईँले भनेको टिप्पणीहरू व्यापक छन् र यो चाहिँ नि हामी खास गरी यो चाहिँ नि अब एउटै पार्टीको दुवैजना हुँदाखेरि यस्तो भएको हो भन्ने पनि भनाइ छ। यसभन्दा पहिला फरक फरक पार्टीका हुँदा पनि यस्तै खालको कुरा थियो। त्यसैले नेपालको यो राष्ट्रपति संस्था भने नेपालमा नयाँ छ र यो चाहिँ नि मान्छेको अपेक्षा अनुरूप काम गरेको चाहिँ नि देखिँदैन। भारतमा पनि यस्तो खालका व्यक्तिहरू राष्ट्रपति नभएका होइनन्। ज्ञानेन्द्र सिंहको नाम बडो चर्चाका साथ लिइन्छ, महत्त्वका साथ मान्छेहरू लिन्छन् खास गरी यस्तो कामको लागि। त्यति बेला इन्दिरा गान्धी त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र ज्ञानेन्द्र सिंह राष्ट्रपति हुँदाखेरि धेरैले टिप्पणी के गर्थे भने कि राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको ब्यागभित्र हुन्छन् जहिले पनि भन्ने खालको। त्यसैले यो अब हामी कहाँ पनि यसले परिपक्व भइसकेको छैन। यो सम्बन्धहरू कस्तो हुने दुईटा संस्थाको बीचमा यो अपेक्षित चाहिँ नै व्यवहार देखिएको छैन राष्ट्रपति। अब आजको यो कदमले र नेपालमा एउटा निम्तिएको एउटा नयाँ परिस्थितिले चाहिँ अन्तर्राष्ट्रिय वृत्तमा कस्तो सन्देश गयो र त्यसले के प्रभाव पार्ला? अब एउटा कुरा, नेपाली राजनीतिमा कुनै पनि अलिकति महत्त्वका घटनाहरू हुँदाखेरि त्यसमा विशुद्ध रूपमा हामी भित्रकै खेलाडीहरूको कारण, भित्रकै घटनाक्रमले गर्दा त्यो भएको भन्ने मान्ने सामान्य चलन छैन। र आज जुन खालको घटनाहरू भएको छ यो चाहिँ नै विशुद्ध रूपमा हाम्रो नेपालभित्रकै नेताहरूको कारण मात्रै भएको हो भन्ने पनि मान्न गाह्रो छ। यसमा बाहिरी शक्तिहरूको पनि कुनै न कुनै प्रकारको इन्भल्भमेन्ट हुने भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई। पछिल्लो केही महिना यता खास गरी नेकपाको विवाद जब अलिकति उत्कर्षमा पुग्थ्यो त्यति बेला छिमेकी मुलुकका चाहिँ एउटा मुलुकको राजदूतको जुन प्रकारको सक्रियता थियो त्यो चाहिँ नि धेरैको लागि अप्रत्याशित भइरहेको थियो। अब एउटा छिमेकीको सक्रियता भएपछि अर्को छिमेकी, त्योभन्दा पहिला अर्को छिमेकीको सक्रियता देखिन्थ्यो। त्यसैले नेपाल जस्तो देश जो अत्यन्त गरिब छ, जहाँको राजनीति स्थिर भएको छैन, जहाँका नेताहरू अत्यन्त लोभी र पापी देखिएका छन्, जहाँ पार्टी निर्माणको प्रक्रिया
छिनछिनमा वर्षमा भत्किने र नयाँ नयाँ पार्टी बन्ने गठबन्धन बन्ने भइरहेको छ। न प्रजातन्त्र परिपक्व हुन सकेको छ, न पार्टीहरू परिपक्व देखिएका छन्, न त्यसका नेताहरू त्यति परिपक्वता देखाउन सकेका छन्। त्यो परिवेशमा यस्तो दूरगामी महत्त्वको राजनीतिक खेलमा देशभित्रकै खेलाडीहरू मात्रैको सहभागिता र संलग्नतामा भएको हो भन्ने मान्न गाह्रो छ। म तपाईँको प्रश्नलाई यसरी नै जवाब दिनुपर्ने हुन्छ। तुलाजी, जस्तो राष्ट्रपतिकै भूमिकाकै बारेमा फेरि मैले प्रश्न गर्न चाहेँ। राष्ट्रपति त संविधानको संरक्षक हुनुभयो नि, होइन? उहाँले त संविधान विपरीत भएका अथवा आउने गरेका सिफारिसहरूलाई अस्वीकार गर्न सक्नुपर्ने हो नि। त्यस्तो भूमिका चाहिँ किन हुन नसकेको हो? त्यो भूमिका तटस्थ भूमिका अथवा कुनै पनि संविधान विपरीत आएका सिफारिसहरूलाई अस्वीकार गर्न नसक्नुको कारण चाहिँ के आज उहाँमाथि लगाइएको महाअभियोग र प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरो जुन खुलासा भएको छ त्यही कारणले मात्रै हो कि अन्य के कारण हुन सक्छन्? होइन, यो केसमा मात्रै यदि यस्तो खालको उहाँको निर्णय त्यो संस्थाबाट यस्तो खालको हतारमा निर्णय आएको भए तपाईँले भनेको आरोपहरूकै कारण भएको भन्न सक्छौँ हामी। अविश्वासको प्रस्ताव र महाभियोगकै कारण यस्तो भएको हो भन्न सक्छौँ। तर उहाँको कुनै पनि गतिविधि चाहिँ त्यति परिपक्व देखिएको छैन। यसअघि अध्यादेशहरू पटक पटक आएको छ नेपालमा, होइन? खास गरी केपी ओलीजीकै सरकारले सुरुमा वैशाखतिर चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। अस्ति संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। अरू पनि घटनाहरू थियो जसले गर्दाखेरि के देखियो भने मतलब राष्ट्रपति कार्यालयले उचित परिपक्वता देखाउन सकेन, मर्यादा राख्न सकेन। त्यो संस्थाको अत्यन्त हल्का रूपमा प्रस्तुत भएको देखियो यो राष्ट्रपतिजीको महामहिमजीको कार्यकालमा। तर म फेरि के पनि भन्न चाहन्छु भने यसभन्दा पहिलाको राष्ट्रपतिजीको कार्यकाल पनि अत्यन्त मर्यादित थियो। दूरगामी महत्त्व राख्ने खालका गतिविधिहरू गरेका थिए भन्ने त्यति बेला पनि थिएन, किनभने त्यति बेला कुराहरू अहिले हामी धेरै जसो बिर्सिन्छौँ। अब यो केले गर्दा भएको हो भन्दा मलाई लाग्छ व्यक्ति पनि धेरै महत्त्वपूर्ण कुरा हो। संस्थाको नेतृत्वमा को हुनुहुन्छ, होइन? सायद मलाई लाग्छ हामीले चाहिने अब डेमोक्रेसीमा त्यो क्वालिफिकेसनको कुराहरू त्यति महत्त्व राख्दैन, किनभने यो त मतले गर्दा चुनिने हो, होइन? अब यदि त्यो हो भने हामीले त्यसमा अलिकति त्यसको ऐन कानुन नियम अथवा त्यसको अधिकारहरूको बारेमा नयाँ सिराबाट बहस गर्नुपर्ने हो कि अलिकति अझ त्यसलाई चाहिने फराकिलो बनाउने हो कि ताकि जे पात्यो गर्ने छुट नमिलोस् त्यो संस्थालाई, त्यस संस्थाको नेतृत्वलाई। र कहिलेकाहीँ नेतृत्व चाहिने अत्यन्त व्यक्तिले गर्दा धेरै फरक पर्छ। कहिलेकाहीँ चाहिने व्यक्ति नै यस्तो हुन्छ कि त्यसले चाहिँ धेरै कुरा चाहिने आफै करेक्सन गर्नुपर्छ भनेर चाहिँ जान्छन्। जस्तो कि हामी भारतमै कतिपय उदाहरण हामी देख्न सक्छौँ कि कतिपय राष्ट्रपतिहरूको अत्यन्त दूरगामी महत्त्वका निर्णयहरू सुझबुझका साथ लिएको हामीले पाउँछौँ। र सामान्य एउटा व्यक्ति जाँदाखेरि त्यो संस्थाको मर्यादा फरक प्रकारले उचाइ पुगेको देख्छौँ भने अर्को व्यक्ति जाँदाखेरि त्यो चाहिँ अत्यन्त सामान्य भएको हुन्छ। त्यसैले व्यक्ति, उसको पृष्ठभूमि, उसको क्षमता, उसको विद्वताले पनि यी सब कुराहरू फरक पर्छ। अब यो आजको जुन यो निर्णय छ अथवा सिफारिस मन्त्री परिषदले गरेको सिफारिस जुन अनुमोदन भएको छ संसद विघटन गर्ने, त्यो खारेज हुने एउटै मात्रै आधार चाहिँ यो अदालतको निर्णय मात्रै अन्तिम आधार हो कि प्रतिपक्षीको दबावले केही असर गर्ला, काम गर्ला? यो एउटा रमाइलो प्रश्न तपाईँले सोध्नुभयो कि प्रतिपक्षको भूमिका के छ आजको यो जुन विघटन भएको छ, प्रतिपक्षले चाहिँ नै यसमा कस्तो भूमिका खेलेको छ, के चाहेको छ त? यो एकदम सर्वाधिक महत्त्वको प्रश्न हुनुपर्छ आजको दिनमा। मलाई लाग्छ प्रतिपक्षी दलहरूले निर्वाचन नचाहेको होइन। आजको दिनमा जुन प्रकारले नेपाली राजनीति अगाडि बढेको थियो, लगभग 2/3 बहुमतको सरकार, कसैको कुरा नटेर्ने, आफू पनि केही गर्न नसक्ने र जुन प्रकारले विभिन्न भ्रष्टाचारका काण्डहरू जसरी चर्चामा आयो, पार्टीभित्र जस्तो खालको सङ्कट थियो, विवाद थियो, यी सबै कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि नेपालको प्रतिपक्षी दलहरू, खास गरी 3टा दलमध्ये 2टा प्रतिपक्षी, एउटा त प्रमुख प्रतिपक्षी
नेकपा, अर्को पनि प्रतिपक्षी दल भयो नेपाली कांग्रेस र जनता समाजवादी पार्टी भने। यो दुईटा पार्टीले केपी ओलीको संसद विघटनको अथवा प्रधानमन्त्रीजीको संसद विघटनको निर्णयको विरोध त उहाँहरूले गर्नुभएको छ, त्यो गर्ने उहाँहरूको कर्तव्य हो। तर के उहाँहरू निर्वाचनै रोक्न चाहनु भएको छ त? तपाईले के उहाँ प्रतिपक्षीहरूलाई चाहिँ के खोज्छस् कानो आँखो भने जस्तै भएको छ भन्न खोज्नु भएको? एकदम सही, स्वाभाविक हो। उहाँहरूले यदि यो समीकरण संसदभित्रको यो समीकरण तलमाथि पर्ने बित्तिकै त उहाँहरूको सम्भावना हुन्छ नि सत्तामा जाने त। त्यसैले नेपाली कांग्रेस वा जनता समाजवादी पार्टीले निर्वाचन हुनै हुँदैन भने भित्री मनले त सायद मलाई लाग्छ चाहेको होइन। त्यसो भए देखावटी रूपमा बाहिरी रूपमा आएको हो विरोधको स्वर अथवा विरोधका कुराहरू चाहिँ यो देखावटी मात्रै हुन् प्रतिपक्षका? देखावटी होइन, मैले भन्न खोजेको के हो भने यो केपी ओलीजीको गल्तीको विरोध गर्नु त जस्तै हो नि, किनभने उहाँलाई लगभग 2/3 बहुमत त उहाँलाई दिएको नेपाली जनताले। संविधानमा स्पष्टता छैन प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छन् भन्ने कुरा। त्यसैले केपी ओलीजीको विरोध गर्नु त उहाँहरूको कर्तव्य हो। तर यदि चुनाव हुँदैछ भने त्यो चुनाव उहाँहरूको लागि दुःखको विषय होइन मैले भन्न खोजेको आजको दिनमा होइन। चुनाव यदि हुँदैछ भने यो चुनावबाट हुने परिणाम के हो भने नेकपाको सिट घट्ने हो। नेकपाको सिट घट्ने भनेको या त नेपाली कांग्रेस सिट बढ्ने हो या त जसपाको सिट बढ्ने हो। त्यो हुने बित्तिकै हङ पार्लियामेन्ट कसैको बहुमत नभएको संसदको एउटा सम्भावना हुन्छ या त कसैको बहुमत आउँछ। नेकपा आजको दिनमा निर्वाचनमा एक भएर गए पनि वा विभाजित भएर गए पनि अब पुरानो जति संख्यामा त नेकपा त फेरि आउन सक्दैन नि संसदमा त होइन। वैशाखमा आउने निर्वाचनमा केपी ओलीजी र पुष्पकमल दाहाल अलग अलग पार्टी लिएर गए पनि निश्चित रूपमा सिट घट्ने हो उहाँहरूको। एकै भएर गए पनि उहाँहरूको जुन तमासा भयो 2 वर्षमा त्यसले गर्दाखेरि उहाँहरूको सिट त घट्ने हो। त्यसैले निर्वाचन चाहिने विपक्षीको लागि आगामी वैशाखमा हुने निर्वाचन नेपाली कांग्रेस र जनता समाजवादी पार्टी कसैको लागि घाटाको सौदा हुने सम्भावना देखिँदैन, म यो भन्दैछु। अब तुलनाजी अन्त्यतिर छौँ, जस्तो कि यो सरकार त नितान्त अब चुनावी सरकार अथवा काम चलाउ सरकारमा परिणत भइसकेको छ। अहिलेको ताजा अवस्था अनुसार बदलिएको परिस्थिति अनुसार यो चाहिँ चुनावसम्म पनि टिक्ला कि नटिक्ला अथवा चुनाव गराउन यो सरकारले सफल होला के तपाईँ आकलन गर्नुहुन्छ? मलाई गम्भीर शङ्का छ यस विषयमा। केपी ओलीजीको नेतृत्वमा रहेको यो सरकार काम चलाउ सरकारमा परिणत भएपछि उहाँकै नेतृत्वमा चाहिने निर्वाचन हुन्छ भन्ने कुरामा मलाई गम्भीर शङ्का छ। किनभने यसको दुईटा कारण छ। एउटा, उहाँकै पार्टीका नेताहरू पनि उहाँलाई प्रधानमन्त्रीबाट निर्वाचनलाई स्वीकार गरे पनि अहिले उहाँको पार्टीको नेताहरूले सम्भवतः निर्वाचनलाई स्वीकार नगरेर सकेसम्म निर्वाचन नहोस्, केपी ओली मात्रै विस्थापित होस् भन्ने रणनीतिमा काम गर्नुहोला। यदि भोलि कोर्टले पनि निर्वाचनमा जाने नै बाटो खुलाइदियो भने पनि उहाँकै पार्टीका नेताहरू पनि केपी ओलीजीको नेतृत्वको सरकार मार्फत चुनाव होस् भन्ने चाहँदैन, एउटा कुरा है। अर्को कुरा चाहिने विपक्षीहरूले पनि चाहने छैन केपी ओलीजीको नेतृत्वमा चुनाव होस् भनेर। तेस्रो कुरा के भने हाम्रो 2069 सालमा जुन संविधान सभा विघटन भएको थियो र दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि हामीले चुनावी सरकारको अभ्यास गरिसकेका छौँ हैन। त्यो भनेको सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा भएको चुनावी सरकारबाट चुनाव भएको थियो। त्यसैले यो प्रयास यो अभ्यास फेरि पनि हुन सक्छ हैन। यी सबै कुरा केले निर्धारण गर्छ भन्दाखेरि नेकपा पार्टी भित्रको अर्को खेमा नेपाली कांग्रेस र जसपाका नेताहरूले आगामी दिनमा कस्ता खालका एजेन्डाहरू कस्ता खालका अडानहरू लिएर राजनीतिमा सक्रिय हुनेछ। चुनावलाई म धेरै हुनै नै छैन, चुनाव टरि नै हाल्छ भन्ने कुरा त म कल्पना गर्दिनँ। तर चुनाव चाहिँ नि केपी ओलीजीको नेतृत्वमा हुन्छ भन्ने कुराको पनि म कल्पना गर्दिनँ। मलाई अलिकति विश्वास गर्न गाह्रो भइरहेको छ यो विषयमा। तर यो सबै कुरा चाहिँ नि राजनीतिक गतिविधि कसरी अगाडि बढ्छ भन्नेमा निर्भर गर्छ। अब आजको यो कदमले अब नेकपा रहने भएन, अब नेकपा त फुटतिर जाने यसले लगभग पक्का गरिसकेको स्थिति छ। प्रधानमन्त्री अथवा केपी ओलीको आगामी कदमको बारेमा चाहिँ के हामीले आकलन गर्न सकिन्छ? अब उहाँले कस्तो कदम उठाउनु होला?
यो पनि बहुत महत्त्वपूर्ण प्रश्न हो। केपी ओलीजी जो संसदीय दलमा अल्पमतमा पर्नु भएको छ, जो स्थायी समितिमा अल्पमतमा हुनुहुन्छ पार्टीभित्र, केन्द्रीय समितिमा अल्पमतमा हुनुहुन्छ, उहाँ सदनमा पनि फेस गर्ने चाहना राख्नु भएन, विश्वासको मत लिने कष्ट गर्नु भएन, सोचाइ राख्नु भएन भने उहाँ चाहिँ नेपालको स्थापित राजनीतिक प्रणालीमा त सांख्यिक हिसाबले उहाँ साह्रै कमजोर देखिनु भएको छ आजको दिनमा। तर उहाँको एउटा कुरा के पनि देखिएको छ भने सङ्केत के गरेको छैन, उहाँले आज जुन 45 जना करिब सिफारिस गर्नुभएको छ विभिन्न संवैधानिक आयोगहरूमा सदस्यदेखि लिएर अध्यक्षहरूको जुन सिफारिस गर्नुभएको छ, त्यसमा फेरि शेरबहादुर देउवाजीले, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाजीले त्यसमा सिफारिस आफ्नो मान्छेहरू त्यसमा सिफारिस गरेर पठाउनु भएको छ भनेपछि, र त्यो सिफारिस चाहिँ ठ्याक्क संसद विघटनको सिफारिस सँगसँगै भएको छ भनेपछि नेपाली काङ्ग्रेससँग कमसेकम संवैधानिक आयोगहरूमा नियुक्तिको सवालमा त ओलीजी साथै हुनुहुन्छ, देउवा र ओलीजी एक ठाउँमा हुनुहुन्छ भन्ने देखिन्छ है। त्यसैले ओलीजीको रणनीति, ओलीजी यति सबैतिर आफ्नो पार्टी र सदनमा चाहिँ नि अल्पमतमा पर्दै यत्रो ठुलो कदम जुन चाल्नु भएको छ केपी ओलीजी, त्यो उहाँको शक्तिको स्रोत के हो? केही न केही त शक्तिको स्रोत हुनुपर्छ। एउटा देखिने राजनीतिक संरचना भनेको सदन हो, सरकार हो, उहाँको पार्टी हो। सदनमा उहाँ अल्पमतमा देखिनु हो, परीक्षण नगर्दैखेरि उहाँ अल्पमतमा परेको देखियो। सरकारमा उहाँ चाहिँ अप्ठ्यारोमा पर्नुभयो, पार्टीको सबै निकायमा उहाँ अल्पमतमा पर्नु भएको छ भने उहाँ त साह्रै कमजोर व्यक्ति देखिनु भएको छ, साह्रै कमजोर नेता देखिनु भएको छ आजको दिनमा। तर उहाँ धेरै क्रान्तिकारी भन्दा पनि धेरै जोखिम लिएर धेरै ठुलो घटनालाई उहाँले चाहिँ दिँदै हुनुहुन्छ, घटाउनु भएको छ, धेरै ठुलो कदम चाल्नु भएको छ। त उहाँको शक्तिको स्रोत के हो आजको दिनमा नेपाली राजनीतिमा? यो चाहिने तपाईँ पनि सोच्नुहोस्। यो मलाई लाग्छ आगामी दिनमा। अब अन्तिम सवाल तुलाजी, जस्तो अब आगामी निर्वाचन यदि समयमा सम्पन्न भयो अथवा ढिलै चाँडै भयो भने पनि आगामी जनादेशको परिकल्पना चाहिँ के गर्नुहुन्छ तपाईँ? यो धेरै छिटो गरिने विश्लेषण हुनेछ। यद्यपि एउटा कुरा अब यो अन्दाजै गर्ने हो भने नेकपा चाहिने एक भएर गए पनि, विभाजित भएर गए पनि नेकपा को दुवै खेमाको सिट घट्ने सम्भावना देख्छु है। अब एउटा कुरा के हुन सक्छ भने कि गठबन्धनको राजनीति नयाँ रूपमा आउन सक्छ र खास गरी तपाईँ जहाँबाट अहिले कुरा गर्दै हुनुहुन्छ वीरगञ्जबाट, तराईमा चाहिँ नि मलाई लाग्छ नेकपाको दुवै घटक यदि अलग अलग भएर जाने हो भने ती दुवै घटक र नेपाली काङ्ग्रेसले पनि तराई केन्द्रित जुन जनता समाजवादी पार्टी छ त्योसँग गठबन्धन गर्ने प्रयास गर्नेछ। हुन्छ तुलाजी, सवाल जवाफमा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्। हजुर, हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तुला नारायण शाह। आज नेपालमा बदलिएको ताजा राजनीतिक परिस्थितिको सन्दर्भमा रहेर आज कुराकानी गऱ्यौँ। सवाल जवाफको श्रृङ्खला आजलाई सकिएको छ। भोलि फेरि साँझ 6:30 बजे नयाँ विषयवस्तु, नयाँ श्रृङ्खला र नयाँ अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।